नमस्ते सम्पूर्ण जो जसले यो च्यानल थ्रुबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ। मेरो नाम वीरेन्द्र महत, म आफैमा पेसाले अप्टोमेट्रिस्ट यानि कि दृष्टि विशेषज्ञ, हाल अहिले म मास्टर अफ अप्टोमेट्री तिलङ्गामा पढिरहेको विद्यार्थी पनि हुँ र मेट्रो आई केयर यता तिमीकुनेमा पनि आबद्ध छु। आज हामी विशेष गरी के चर्चा गर्दैछौँ भन्दा सरल भाषामा हाम्रो जनमानसले बुझ्ने गरेर चस्माको सेलेक्सन कसरी गर्ने, कुन डिजाइनको चस्माको सेलेक्सन गर्ने, कुन डिजाइनको सेलेक्सन गर्दाखेरि फाइदा बेफाइदा त्यसका पक्षहरू के छन् भन्ने कुराहरूमा हामी छोटोमा र यसमा विशेष गरी बाइफोकल र मल्टिफोकल लेन्सलाई चाहिँ हामी विशेष जोड गरेर यसमा डिस्कस गर्नेछौँ। विशेष गरी लेन्स जुन छ, हामी लेन्सको कुरा गर्दाखेरि चाहिँ चस्मामा प्रयोग हुने जुन राख्ने लेन्स हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ र यो लेन्स चाहिँ पावर एकपट्टिको कुरा हो र डिजाइनमा चाहिँ हामी जस्तै कि कस्तो खालको चस्मा हुन्छ भन्ने कुरामा चाहिँ हामी बेसिकली यसलाई चाहिँ तिनवटा ग्रुप गराएर डिसाइड गरेका हुन्छौँ। एउटा चाहिँ सिङ्गल भिजन या त युनिफोकल र मोनोफोकल भनेर भन्छ, एउटा मात्र फोकस भएको जसले चाहिँ सर्टेन एउटा दुरी पछि चाहिँ त्यसले एउटा दुरीको लागि मात्र काम गर्ने, एउटा पोइन्टमा मात्र फोकस गर्नेलाई चाहिँ हामी सिङ्गल भिजन या मोनोफोकल भन्छौँ। र अर्को चाहिँ हुन्छ बाइफोकल। बाइफोकल भनेको चाहिँ हजुरको जस्तो कि बाइफोकल लेन्स भनेको चाहिँ कुनै पनि चस्मामा तल र माथि दुईवटा खण्ड बनाइएको हुन्छ, एउटा टाढाको लागि र एउटा नजिकको लागि प्रयोजन गर्ने भनेर बनाइएको लेन्सलाई चाहिँ बाइफोकल, बाई भनेको दुईवटा र फोकल भनेको फोकस गर्ने दुरी भयो सफा ल्याउने दृष्टिमा चाहिँ। र अर्को लेन्स हुन्छ त्यो चाहिँ मल्टिफोकल, यानि कि यसलाई हामी प्रोग्रेसिभ लेन्स पनि भन्छौँ। मल्टिफोकल लेन्स भनेको यसको चाहिँ मल्टिपल डिस्टेन्समा यसले फोकस गर्ने भएकोले चाहिँ यसलाई हामीले मल्टिफोकल लेन्स भन्छौँ। यो चाहिँ जेनरली हामीले अपरेसन गरिसकेको केस या त 40 वर्ष कटिसकेको केस जसलाई नजिकको लागि नजिकको लागि पनि चस्मा चाहिन्छ उहाँहरूलाई चाहिँ विशेष गरी हामी चाहिँ मल्टिफोकल लेन्सहरू दिने गर्छौँ या त बाइफोकल दिने गर्छौँ, किनकि उहाँहरूलाई दुवै टाढा पनि चाहियो र नजिक पनि चाहिन्छ। र सिङ्गल भिजन भनेको या त तपाईँको टाढाको लागि या त नजिकको लागि मात्र गर्ने या त सर्टेन एउटा दुरीको लागि मात्र काम गर्ने, आफ्नो जे रिक्वायरमेन्ट छ, भिजुअल डिमान्ड जे छ त्यसैको लागि मात्र काम गर्नेलाई चाहिँ हामी सिङ्गल भिजन लेन्स भनेर भन्छौँ। र यहाँ हामीले यसमा अब कतिको क्लियर आउँछ यसमा हेरौँ, यो चाहिँ बाइफोकल लेन्स हो जस्तो यहाँ देख्नु भएको छ, अलिक फोकस पनि हुन्छ कि यो चाहिँ हजुरको माथिको एउटा खण्ड छ र नजिकमा पनि एउटा चन्द्रबिन्दु आकारको छ आधा चन्द्रमा जस्तो, यसलाई चाहिँ हामीले क्रिप्टक बाइफोकल। अनि यो चाहिँ बाइफोकल भयो भने जेनरली हामीले चाहिँ यो सिङ्गल भिजन र प्रोग्रेसिभ जुन मल्टिफोकल लेन्स पनि भन्छौँ त्यसलाई, त्यो चाहिँ छुट्टिँदैन। किन भन्दाखेरि झट्टै हेर्दा छुट्टिँदैन तर हामी आई केयर प्रोफेसनलहरूबाट देखाउँदा जाँदाखेरि चाहिँ उहाँहरूले छुट्याउन चाहिँ सक्नुहुन्छ, पावर जाँचबाट पनि थाहा हुन्छ र बाहिरबाट म्यानुअल्ली यसरी आफूले हेर्दा पनि थाहा हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दा यो लेन्स जुन प्रयोग भएको छ यो फ्रेममा, यो चाहिँ हाफ मेटल फ्रेममा चाहिँ, यो फ्रेममा चाहिँ यो झट्टै हेर्दाखेरि अहिले जस्तो चन्द्रबिन्दु आकारको छैन, यो चाहिँ हजुरको मल्टिफोकल लेन्स। किन भन्दाखेरि यसमा झट्टै हेर्दाखेरि तपाईँको फोकल पोइन्टहरू छुट्याउने डिमार्केसन लाइन पनि हुँदैन र यो चाहिँ कन्टिन्युस मोडमा यसको फोकल पोइन्टहरू चेन्ज भइरहेको हुन्छ। र अब यो पनि एउटा लेन्स हो र यसमा चाहिँ हामीले जेनरली यो चाहिँ सिङ्गल भिजन लेन्स हो, सिङ्गल भिजन लेन्समा पनि हामी मार्किङ चाहिँ गर्छौँ त्यही भएर यसमा मार्किङ पनि चाहिन्छ र यसमा चाहिँ झट्टै हेर्दा छुट्टिँदैन त्यो जुन डिमार्केसन लाइन हुँदैन। भनेपछि हामीले कुनै पनि चस्मा पसलमा या त हस्पिटलमा गएर चस्मा सिलेक्सन गर्दाखेरि जसमा झट्टै हेर्नु पऱ्यो अथवा लिनु पऱ्यो भने चाहिँ हामीले चिन्नु पऱ्यो भने चाहिँ बाइफोकलमा चन्द्रबिन्दु आकारको या छुट्टिएको लाइन हुन्छ र सिङ्गल भिजन र मल्टिफोकलमा चाहिँ झट्टै हेर्दा चिनिँदैन, त्यसलाई चाहिँ हामीले चस्माको पावर जाँच गरेर या म्यानुअल्ली कुनै एक्सपिरियन्स अप्टिसियन अथवा अप्टिकल डिस्पेन्सर या त कुनै अरू आई केयर प्रोफेसनल हुन्छ उहाँहरूले चाहिँ छुट्याउन सक्नुहुन्छ यसलाई। र रहेको कुरा अब हामी मेनली हामी के गर्छौँ भन्दाखेरि आज चाहिँ आजको हाम्रो डिस्कसन चाहिँ बाइफोकल र मल्टिफोकल लेन्सको बारेमा हामी थोरै म केही जेनरल आइडियाहरू दिन्छु, त्यसले गर्दाखेरि हजुरहरूलाई कुन डिजाइनको सेलेक्सन गर्ने भन्ने कुरामा चाहिँ अलिकति सहज हुन्छ। यो चाहिँ कस्तो छ भन्दा बाइफोकल भनेपछि हजुरको दुईवटा फोकल पोइन्टहरू हुने भयो, टाढा र नजिक। यसमा चाहिँ हजुरको टाढामा टाढाकै लागि पावर युज हुन्छ भने नजिक भनेको चाहिँ युजली हाम्रो हातको डिस्टेन्स या त हामी वर्किङ डिस्टेन्स पनि भन्छौँ जुन भनेको हामीले सामान्य त्यहाँ पत्र पत्रिका लिँदाखेरि पढ्ने दुरीमा पनि भयो।
अब मेरो आफ्नो व्यक्तिगत एक्सपिरियन्समा यो डिजाइन र त्यो डिजाइन सेलेक्ट गर्नु मैले आफ्नो त्यसको बारेमा डिस्कसन गरेर आफ्नो क्लाइन्टहरूलाई चाहिँ आफ्नो डिसिजनलाई छोडिदिने हो। तर जहिले पनि हामी चाहिँ आफ्नो जो आउनुहुन्छ क्लाइन्ट अथवा कस्टमर आउनुहुन्छ उहाँहरूको चाहिँ के छ भिजुअल डिमान्ड के छ त्यसै अनुसार हामी चाहिँ बल्ल हामी डिजाइनतिर मात्र ढल्किन्छौँ। अब यो जुन मल्टिफोकल लेन्स हुन्छ यो मल्टिफोकल लेन्समा यो मल्टिफोकल लेन्समा चाहिँ हजुरको सुरुमा जब लेन्स आउँछ अलिक ठुलो साइजको हुन्छ सर्टेन डायमिटरको भन्दा अलिक ठुलो साइजको हुन्छ त्यसमा चाहिँ केही लेजर मार्कहरू यसरी राखिएको हुन्छ र यो राइटको लागि राइटमै आउँछ र लेफ्टको लागि पनि लेफ्टमै भनेर बनाएर आइएको हुन्छ। यो चाहिँ सर्टेन रेगुलर ब्यान्ड पनि हुन्छन् र कुनै चाहिँ ब्रान्डेडहरू पनि आउँछन् र यसमा चाहिँ हजुरको जुन यो आकृतिहरू देखाएको छ पहिला हामी यसमा मल्टिफोकलमै हामी डिस्कसन गरौँ। यो मल्टिफोकल लेन्स हजुरहरूले सेलेक्सन गर्दाखेरि चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि यो के प्रयोजनको लागि युज गर्ने र आफ्नो आँखाको काम के केमा आउन सक्छ भन्ने कुरामा चाहिँ अब यसको काम चाहिँ हजुरको टाढाको पोइन्ट एउटा पोइन्टमा हामीले मार्किङ गर्छौँ त्यसलाई चाहिँ हामीले इन्टरपिपुलर डिस्टेन्सको अनुसार हामी मार्किङ गर्छौँ त्यो मार्किङ पोइन्ट समवेयर यो जुन एउटा पोइन्ट जस्तो बनाउँछौँ हामीले जस्तै यसमा गरेर कुनै पनि लेन्समा हामीले चस्मा दिने बेलामा चाहिँ डिस्पेन्सरले जहिले पनि अथवा त्यहाँ आँखा जाँच्नेले जहिले पनि हाम्रो चाहिँ यो यसरी मार्किङ गर्न जरुरी छ। यसरी मार्किङ गर्दाखेरि तपाईँको यो साइज कति लेन्सको साइज काट्ने अनि कुन पोजिसनमा प्लेसमेन्ट गर्ने जसले गर्दाखेरि अप्टिकल क्लारिटी विथ कम्फर्ट दुवै कुरा आउँछ भने चाहिँ त्यसैको लागि चाहिँ हामीले मार्किङ पनि गर्छौँ। यसरी मार्किङ गरिसकेपछि यो जुन क्रस पोइन्ट भएको छ यो लेन्स बनेर आउँदाखेरि एउटा यसको फिटिङ क्रसमा पनि हामीले यसमा चाहिँ यो अनुसार हामी मार्क गरेको हुन्छौँ र यो जुन यो पोर्सन र यो पोर्सन यता छेउछाउका दुईवटा पोर्सनहरूलाई हटाएर हेर्ने हो भने हामीलाई चाहिने भनेको चाहिँ मल्टिफोकल लेन्समा चाहिँ हामीलाई युज प्रयोजनमा आउने भनेको यति यो जुनमा मैले यो सेडिङहरू बनाएको छैन यो पोर्सन मात्र काम लाग्ने हो भन्नाले यो चाहिँ हजुरको टाढाको पोइन्ट भयो डिस्टेन्स पोइन्ट भन्छौँ यो सम यो चाहिँ इन्टरमिडिएट जोन हो यति चाहिँ र यतापट्टि चाहिँ हजुरको नियर जोन हुन्छ यो तलपट्टिको जोनहरूमा चाहिँ जस्तो कि टाढाको पावर केही पावर छ भने त्यो टाढामै सीमित रहने भयो र हामीले चस्मा लगाइसकेपछि चाहिँ यसको चाहिँ ठ्याक्क प्लेसमेन्ट चाहिँ ठ्याक्क यो आँखाको जुन यो पिपिल हुन्छ सामान्यतया हामी नानी हुन्छ यसको सेन्टरमा पर्ने गरेर हामी मार्किङ गरेर बनाउँछौँ र यसरी मार्किङ गर्दाखेरि चाहिँ यसको फाइदा के छ भन्दाखेरि हजुरले जहाँ हेर्नुहुन्छ त्यहाँ चाहिँ आफैले फोकसिङ पोइन्टहरू आफै यसरी मिलाएर लिएर आएको हुन्छ किनभने हामी जाँच्ने बेलामा हामीले हजुरलाई टाढाको लागि र नजिकलाई छुट्टा छुट्टै जाँच्छौँ इन्डिभिजुअल अहिले जाँचेर एउटा प्रिस्क्रिप्सन जेनेरेट गरिसकेपछि चाहिँ यो बनेर आउँदाखेरि चाहिँ हजुरको यदि फिटिङ सट्टै मिलेको छ भने चाहिँ टाढा यसरी टाढा हेर्नु पऱ्यो भने टाढा पनि सफा हुने भयो र त्यहाँ कोही अलि ढोकामा कोही छ भने अलि नजिकबाट हेर्नु पऱ्यो हामी थोरै टाउको ढल्काएर हेर्छौँ त्यहाँ पनि सफा हुने भयो अलि नजिक आइसकेपछि केही पेपरहरू छ टेबलमा छ भने त्यहाँ चिज हेर्दाखेरि इन्टरमिडिएट जोनले काम गर्ने भयो तिनवटा जोन हुने भयो एउटा डिस्टेन्स एउटा इन्टरमिडिएट र एउटा चाहिँ नियर। अब नियर भनेको चाहिँ झट्ट घडी हेर्नु पऱ्यो अथवा पत्रिका हेर्नु पऱ्यो केही नजिकको मसिनो चिजहरू हेर्नु पऱ्यो भने चाहिँ नकाट्नु पऱ्यो यसरी हेर्नु पऱ्यो भने चाहिँ यो नजिकको पावरले काम गर्ने भनेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि बाइफोकलमा चाहिँ टाढा र टाढाको लागि नै हुनुभयो अनि नजिकको लागि चाहिँ नजिकको लागि मात्र काम गर्ने भयो यसले चाहिँ इन्टरमिडिएट डिस्टेन्सको लागि त्यति कभर अप गर्ने भएन। जस्तो कि यसैमा मैले यसैको डिजाइनमा अलिकति मार्क गरेको छु यो चाहिँ हजुरको बाइफोकल बाई भनेपछि दुईवटा होइन त टाढा यसरी हेर्दा टाढा भइहाल्यो नजिकको केही काम गर्नु पऱ्यो पत्रिका पढ्नु पऱ्यो यो जोनले काम गर्छ तर बेला बेलामा बाइफोकल लगाइराख्ने पहिलोपटक लाउँदै हुनुहुन्छ भने चाहिँ सुरुमा चाहिँ केही चिज देखिएको छ र इन्टरमिडिएट जोनलाई हेर्नु पऱ्यो भने थोरै पछाडि ढल्किनुपर्ने या थोरै अगाडि जानुपर्ने पावर हेरिकन हुन्छ त्यो चाहिँ अब आफूले यसरी ढल्काएर कहिले नजिकको हेर्नु पऱ्यो भने पुगेन भने फेरि आफू ढल्किनुपर्ने इन्टरमिडिएट जोनलाई नि कभरअप गर्न सकेन भने चाहिँ यसले चाहिँ त्यो इन्टरमिडिएट जोनलाई कभरअप गर्ने भएन। त्यही भएर हामी चाहिँ के गर्छौँ मल्टिफोकल डिजाइन चाहिँ दिन्छौँ मोस्टली मल्टिफोकल लेन्स डिजाइन चाहिँ मान्छेले आफ्नो लागि कस्मेसिस एउटा राम्रो लुक्स पनि देखियोस् अलिकति पाएको उमेर नभएको देखियोस् भनेर पनि मल्टिफोकल लेन्स लाउने जुन आजकल चलेको छ चलन तर आजकलको प्र्याक्टिसमा अब पहिला चाहिँ हामी सुरु सुरुमा प्र्याक्टिकल बेसिसमा कुरा गर्दाखेरि चाहिँ सुरुमा बाइफोकल लाउनुहोस् अनि त्यसपछि मात्र मल्टिफोकलमा सजिलो हुन्छ भन्ने जुन बुझाइ छ त्यो पनि केही हदसम्म ठिक हो तर कुनै पनि कस्टमरलाई हामीले दुवै लेन्सको पावर अनुसार बुझाउनु पर्ने हुन्छ किनभने प्लस पावरमा आएको छ भने त्यसअनुसार कसरी बसाउने यहाँ राख्ने कहाँ कसरी हेर्ने र त्यसले कसरी काम गर्छ नजिकको लागि भन्ने कुराले चाहिँ फरक पार्छ
र यो जस जसरी माइनस लेन्समा चाहिँ फेरि माइनस लेन्समा पनि त्यसै अनुसार थोरै आफूले इन्टरमिडिएट जोन चाहियो भने आफै अगाडि या पछाडि सर्नु पनि हुन्छ। त्यही भएर इन्टरमिडिएट जोनलाई चाहिँ यसले कभर गर्दैन। त्यसैले मोस्ट अफ द ब्याङ्कर्सहरू या कुनै आजकल धेरैजनाले त्यसरी आजकल हामीले चाहिँ यो डेजिनेसन यो टिचरहरूलाई केही हदसम्म सजिलो हुन्छ तर दुवै आस्पेक्टबाट पावर अनुसार र आफ्नो भिजुअल डिमान्ड अनुसार दुवै लेन्सलाई बुझाउने र सँगसँगै के पनि जरुरी छ भन्दाखेरि आफूले कस्टमर हेर्दै गर्दाखेरि कस्टमरको आफ्नो इन्क्लाइनेसन कतापट्टि बढी छ अब उसको बजेट पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरिकन आफूले दुवै कुराहरू सन्तुलित रूपमा राखेर कुरा गर्दै जाँदाखेरि यो डिजाइनमा जाने या त्यो डिजाइनमा जाने भनेर चाहिँ सजिलो डिजाइन हुन्छ। तर मुख्य भनेको चाहिँ आफ्नो भिजुअल टास्क कहाँ बढी हुन्छ र आफूले लगाउने प्र्याक्टिस अब जस्तो कि बढी जस्तो काम म कम्प्युटरमा नि गरिरहन्छु मलाई टाढा पनि चाहिन्छ प्रेजेन्टेसनमा पनि हेर्नुपर्छ टिभीहरू पनि सफा हेर्नुपर्छ एकछिन मलाई बढी काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने त्यस्तो व्यक्तित्वहरूले चाहिँ मल्टिफोकलतिर राम्रो हुन्छ र बाइफोकल टाढा र नजिक मात्र काम हुन्छ। मलाई खासै कम्प्युटर अथवा इन्टरमिडिएट जोनमा इन्टरमिडिएट जोन भनेको युजली ह्यान्ड डिस्टेन्सबाट लिएर 3 मिटरसम्म या 3-4 मिटरको बिचको रेन्जलाई भनेर बुझ्दा नि हुन्छ तर त्यो आफ्नो प्र्याक्टिस र आफ्नो ठाउँ चलाउन अनुसार पनि थोरै थोरै फरक चाहिँ पर्न जान्छ। र बेसिक अब अहिले धेरै जस्तो प्रश्न कस्तोमा आउँछ भन्दाखेरि प्रोग्रेसिभ लेन्स बनाइयो बनाइसकेपछि सुरुमै मलाई गाह्रो भयो अलिक पौडी खेले जस्तो लाग्ने लगाउन बित्तिकै गाह्रो भयो यो ठाउँमा बनाएको 80,000 रुपियाँ तिरेर बनाएँ अलिकति कस्टी त हुन्छ किनभने यो त मल्टिफोकल डिजाइन हो यसमा धेरै ठाउँमा फोकस बनेर आएको हुन्छ अलि मसिनलाई पनि बढी युज गर्नुपर्ने हुन्छ टेक्नोलोजी बढी युज भएपछि तपाईँको पैसा पनि त्यसै अनुसार लगाउनु पर्ने भयो। त्यो हुनाले मल्टिफोकल लेन्समा चाहिँ कस्टिङ अलिकति बढी हुन्छ बाइफोकलभन्दा तर कस्टिङहरू थपिने भनेको तपाईँले यदि त्यसमा अरू एक्स्ट्रा कोटिङ्सहरू राख्यो भने चाहिँ त्यसले पनि थप्ने बढाउने काम चाहिँ गर्छ। र मल्टिफोकलमा जुन प्रायःसलाई समस्या आउने जुन भन्नुहुन्छ अलिक तलमाथि देखियो त्यस्तो भन्नुमा चाहिँ सुरुमा यसमा दुईवटा कुराले यसलाई डिल गर्न सकिन्छ जस्तो कि यसमा मार्किङ र मेकिङ जुन छ मार्किङ भन्ने पक्ष चाहिँ तपाईँलाई जसले आँखा जाँच गर्नुहुन्छ उहाँहरूले चाहिँ जाँच गरिसकेपछि मार्किङ प्रपरली हुनु पऱ्यो त्यसको लागि आइपिडी मार्किङ जस्तो कि हामीले कुनै पनि पावर 0.25 लिएर माथिसम्मको पावरमा चाहिँ हामीले जहिले पनि यसरी मार्किङ गर्नुपर्ने हुन्छ। मार्किङ गरेन भने अब्जेक्टहरू जुन हामीले चिजहरू हेर्छौँ त्यो त्यति क्लियर नहुन पनि सक्छ। त्यही भएर हामीले चाहिँ यसरी मार्किङ गऱ्यो भने त्यसको आँखाको यो नानीको बिचमा र यसको जुन एउटा लेन्सको पनि एउटा अप्टिकल सेन्टर पोइन्ट हुन्छ अप्टिकल सेन्टर त्यसलाई पनि हामी कोइन्साइड गर्नुपर्ने हुन्छ मिलाउनु पर्ने हुन्छ। त्यो मिलेमा चाहिँ त्यसले फोकसिङ गर्छ तर सर्टेन अवस्थामा आँखाको कन्डिसनहरू हेरिकन र आफ्नो आवश्यकता र कुनै सिम्टोमेटिक कन्डिसनहरू छ भने कहिलेकाहीँ हामी सेन्टर पोइन्टबाट पनि थोरै तलमाथि चाहिँ चलाउँछौँ। अब मार्किङको पछि मिलाइसकेपछि बल्ल त्यसले रेटिनामा गएर एउटा पोइन्ट फोकस पनि बनाउने भयो आवश्यकता अनुसार पावर अनुसार त्यसै अनुसार फोकस बनाउने भयो र मार्किङ गरिसकेपछि अब नेक्स्ट इम्पोर्टेन्ट पार्ट भनेको फ्रेम सेलेक्सनमा पनि तपाईँलाई सहयोग मिलेको हुनुपर्छ। कहिलेकाहीँ फ्रेम चाहिँ तपाईँको फ्रेम दिएको हुन्छ सिङ्गल भिजन बनाउने जस्तोको लागि तर तपाईँ अर्डर गर्दै हुनुहुन्छ फेरि प्रोग्रेसिभलाई गर्दै हुनुहुन्छ भने फेरि कहिलेकाहीँ यो जुन हेर्ने कोरिडोर छ कोरिडोरको साइज नपुग्ला अथवा त्यसको मार्किङ अनुसार त्यसमा नअट्ला त्यस्तो भयो भने चाहिँ तपाईँले कहीँ नियर जोनहरू छुट्टिने नियर जोनहरू काटिने तपाईँले चाहिँ इन्टरमिडिएट जोनलाई फेरि नजिकमा युज गर्ने त्यस्तो समस्याहरू आउन सक्छ। त्यही भएर अब मार्किङमा चाहिँ मार्किङ गरिसकेपछि मेकिङ पार्टमा चाहिँ मेकिङ भन्नाले चाहिँ जेनरली तपाईँको चाहिँ फ्रेम सेलेक्सनसँगै लिएर त्यसपछि हाम्रो अप्टिकल डिस्पेन्सरले कसरी यसलाई फिट गर्नुहुन्छ भन्ने कुरा हो। त्यसको लागि चाहिँ हामीले विभिन्न यसको नापहरू लिएर यसलाई ठ्याक्कै मिलाएर हामीले चाहिँ त्यसको विभिन्न डाइमेन्सनहरू हुन्छन् जस्तै कि यसमा जस्तै ए साइज अथवा बी साइज भन्छौँ अनि त्यसपछि फेरि यो यसको दुरी नाप्छौँ हामी यहाँदेखि यहाँको फेरि यो नाकको यो डाँडी जुन छ यसको डिस्टेन्स बिट्विन द लेन्सेस भन्ने छ यसको दुरी नाप्छौँ अनि इयर चाहिँ अनुसार लेन्स कस्टमाइज भएर पनि आएको हुन्छ र कुनै पनि रेगुलर लेन्समा कस्टमाइज पनि हुँदैन तर हामीले मेकिङ पार्ट चाहिँ राम्रो गऱ्यो भने चाहिँ त्यो मिलेर बसेको हुन्छ र सही एङ्गलमा सही फिटिङ 3-point touch भएर बसेको फ्रेमहरू छ भने चाहिँ त्यो एलाइनमेन्ट भएर नाकमा र आँखामा सन्तुलित रूपमा बस्यो भने चाहिँ मार्किङ मेकिङले चाहिँ यसलाई फरक पार्ने र जेनरली हामी चाहिँ म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि जस्तो कि तपाईँले प्रोग्रेसिभ लेन्स यसरी लगाइसक्नु भएको छ र जसरी तपाईँ जति बेला चेक गर्दाखेरि जुन अवस्थामा रिफ्र्याक्सन गर्दै हुन्छ त्यसैमा मार्किङ गर्नुभयो भने चाहिँ अब अलिकता थोरै सर्टेन डिग्री टाढा हेर्दाखेरि टाउको नचलाइकन हेर्दाखेरि चाहिँ धेरै फरक नपर्ने हुन्छ तर यो डिजाइनमा नि भर पर्छ कतिको कोरिडोर खुल्ला छ भन्ने कुरामा। तर यदि तपाईँले अलिक पर नै हेर्नुभयो र
आँखा नचलाइकन आँखा मात्र चलाउनु भयो तर हजुरको टाउको चाहिँ सिधा मात्र रहिरह्यो भने चाहिँ यो जोन त हामीलाई अनावश्यक जोन हो, यो अनवान्टेड जोन हो। त्यही भएर यो जोनहरूले चाहिँ डिस्टोर्टेड इमेजेसहरू ल्याउँछ। झन् त्यसमा तपाईँले यसरी हेरेर जानु भने त अलिकति पौडी खेलेर जाने पनि हुन्छ, पावरमा पनि भर पर्छ यो चाहिँ। र त्यही भएर चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि कोअर्डिनेसन चाहिँ आई र हेडको कोअर्डिनेसन चाहिँ सँगसँगै हुनुपर्छ। जस्तै कि तपाईँले त्यहाँ हेर्दै हुनुहुन्छ भने थोरै टाउको मात्र चलाइदियो भने सजिलो हुन्छ, अब यहाँ हेर्नु पऱ्यो भने आँखा मात्र नचलाउने, थोरै आफ्नो हेड पनि थोरै चिया चलाउनु भयो भने हुन त सम्भवतः हामी सामान्य त्यहाँ चलाएकै हुन्छौँ। यसरी कर्के नजर लगाएर यसरी दायाँ बायाँ तिर्छु यसरी आँखा मात्र चलाएर हेरेकै हुँदैनौँ, तर थोरै टाउको पनि चलाउनु भयो भने चाहिँ त्यो पोइन्टले त्यही पोइन्टमा कोइन्साइड भएर रेटिनामा फोकस बनाउने काम चाहिँ गर्छ। अब डिपेन्डिङ अपन कस्टमरको आफ्नो बजेटमा, आफ्नो भिजुअल डिमान्डमा, अनि तपाईँले चेक गर्ने प्रक्रियामा, र तपाईँलाई फ्रेम सेलेक्सन गर्नेदेखि लिएर तपाईँको त्यसको फाइदा बेफाइदा दुवै कुरा बुझाउन सकियो, दुवै सबै पार्टहरू हेर्न सकियो भने चाहिँ बाइफोकल लेन्स र मल्टिफोकल लेन्सको बारेमा बुझ्न नि सकिन्छ। र म चाहिँ जेनरली फर्स्ट टाइम लाउँदै हुनुहुन्छ भने चाहिँ आज हामीले अर्डर दिएको कुनै फ्रेम छ भने चाहिँ भोलि तयारी भएर आउँदैछ अथवा केही समय आउँदैछ भने केही समय बुझाइसकेपछि आफैलाई पनि केही ट्युटोरियल भिडियोजहरू हेर्नुभयो भने चाहिँ त्यसले पनि थोरै अलिकति बुस्टअप गर्ने काम चाहिँ पक्कै पनि गर्छ। सायद लगभग यति यति पार्टले चाहिँ हाम्रो बाइफोकल र मल्टिफोकल लेन्सको बारेमा सम्भवतः मैले एकदमै पब्लिकले बुझ्ने गरेर मात्र मैले केही चिजहरू मात्र बोलेको छु। यसमा धेरै टेक्निकल टर्म्सहरू पनि हुन्छन् तर कहिलेकाहीँ मिलेन, बाइफोकल लेन्सहरू अलिक अप्ठ्यारो भयो, पावरहरू केही मिलेन भने चाहिँ हामी धेरै कुराहरू पनि हेर्छौँ। यो कुराहरू चाहिँ तपाईँ एज अ पब्लिक भएर पनि हेर्न जरुरी छ। जस्तो कि पहिलो कुरा पावर, पावरमा चाहिँ हजुरको स्फेरिकल र सिलिन्डर भन्ने पावर हुन्छन्। यो दुइटै कुरा छ भने, दुइटै पावरहरू छन् भने, या स्फेरिकल मात्र हुनसक्छ या स्फेरिकल सिलिन्डर दुवै पनि हुनसक्छ, यो छन् भने यो पावरको अङ्कहरू कतिको मिलेको छ त्यो पनि हेर्न जरुरी छ। र एङ्गलमा जुन कुनै सेट गरेको लेन्सहरू हुन्छ सर्टेन एक्सिसमा, ओरिएन्टेसनमा, त्यो एक्सिस पनि हेर्नु पऱ्यो। र पावर मात्र नहेरेर, पावर मिलेन कि भन्ने जस्तो लागेर तपाईँ कतै आँखा चचाउने ठाउँमै फेरि फर्केर जानुभयो भने पावर मात्र नहेरेर कहिलेकाहीँ त्यसको मार्किङ पोइन्ट, किनकि हामीले पावर 0.25, जिरो पावर बाहेक, प्लानो पावर बाहेक, माथिपट्टि गइसकेको पावर प्लस माइनस 0.25 माथि जति पनि पावर जान्छन् त्यसमा चाहिँ मार्किङ गर्न एकदम जरुरी छ। मार्किङ चाहिँ हाम्रो यो आँखाको नानीको सेन्टर पोइन्टमा चस्माको लेन्सको पनि अप्टिकल सेन्टर म्याच गरेको छ कि छैन त्यो हेर्न जरुरी छ। यसमा पनि केही सर्टेन एमएम चाहिँ थोरै 0.1 mm अथवा 1 mmसम्मै पनि, 1 mm जेनरली हामी 1 mmलाई मान्छौँ, 1 mmसम्मको फरकले हामी त्यति फरक मान्दैनौँ, तर कहिलेकाहीँ चाहिँ आँखा जाँच्ने आई केयर प्रोफेसनलहरूले थोरै तलमाथि चाहिँ आफ्नो अनुकूल अनुसार पनि गर्नुहुन्छ। आफ्नो अनुकूल भनाले तपाईँहरूले जाँचिसकेपछि आँखाको बाङ्गोपन र आफ्नो सिम्टम्सहरू हेरिकन पनि थोरै त्यसलाई घटबड गराउने काम चाहिँ गरिन्छ। एउटा कुरा पावरको भयो, एउटा सेन्ट्रेसनको भयो, र अर्को चाहिँ तपाईँको प्लेसमेन्ट अफ द फ्रेम, फ्रेम चाहिँ कसरी तपाईँको नाकको डाडीमा बसेको छ र तपाईँ जाँच गर्दा चाहिँ एउटा तरिकाले बस्ने, र फाइनली चस्मा लगाएर भोलिपल्ट प्र्याक्टिकल रियल लाइफमा आएर लगाउँदाखेरि चाहिँ अलिक फरक भयो भने चाहिँ त्यसले चाहिँ एउटा अन्तर लिएर आउँछ। सायद यति यति पार्टले नै धेरै कभरअप हुन्छ होला। यदि थप केही क्वेरिजहरू लाग्यो मल्टिफोकल र बाइफोकलमा, बाइफोकलमा धेरै त खासै केही छैन किनकि बढी कन्फ्युजनै मल्टिफोकलमा हो, बाइफोकलमा टाढा नजिक मात्र हुने कुरा भयो। अब आफ्नो आवश्यकता र अनुकूल हेरेर मात्र हजुरले फ्रेम डिसाइड गर्नुमा लेन्सको डिजाइन सिलेक्ट गर्ने हो। र कोटिङहरू चाहिँ हजुरलाई आफ्नो आवश्यकता हुन्छ, विभिन्न कोटिङहरू हुन्छन् प्रोटेक्सन गर्ने, विभिन्न प्रिभेन्टिभ मेजर्सहरू लगाउने कोटिङहरू हुन्छन्, त्योहरू चाहिँ हजुरले आफ्नो कुनै पनि अप्टिकल सपमा अथवा हस्पिटलको आउटलेटहरूमा अथवा कुनै पनि आई केयरहरूको अप्टिकल आउटलेटहरूमा बुझ्न सक्नुहुन्छ। यसमा यदि कुनै कन्फ्युजन लाग्यो अहिले मैले बोलिरहेको कुरामा छ भने चाहिँ म यसमा आन्सर गर्नेछु। कुनै पनि कुरा चाहिँ हजुरले कमेन्ट सेक्सनमा ल्याएर राख्न सक्नुहुन्छ। हुन्छ, हस् त, धन्यवाद।